नमस्कार, माई टिभी समाचारमा स्वागत गर्दछु। म मुस्कान समानी। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको प्रतिनिधि सभा विघटनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले उल्टाइदिएपछि देशैभरि खुसियाली मनाइदिन्छ। नेपाल कम्युनिस्ट पार्टी प्रचण्ड नेपाल समूहले राजधानी काठमाडौँ सहित जिल्लाहरूमा समेत विजय जुलुस निकालेर खुसियाली मनाइरहेका छन्। वीरगञ्जमा पनि प्रचण्ड नेपाल समूहले विजय जुलुस निकालेर खुसियाली मनाएको छ। वीरगञ्जको घण्टाघरमा भेला भएर निकालिएको विजय जुलुसमा नेकपा केन्द्रीय सदस्य तथा पर्साका इन्चार्ज रामचन्द्र शाह, प्रदेश 2 का सदस्य बालगोपाल थापा, बाबुराम कैसिक, जिल्ला सचिव विजय महतो थारू, मनोज चौधरी, प्रभाकर गुप्ता लगायतका नेता कार्यकर्ताहरूको सहभागिता रहेको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले गर्नुभएको प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतको संवैधानिक इजलासले उल्टाइदिएपछि विघटनको विरोधमा आन्दोलन गर्दै आएका राजनैतिक दलका नेता कार्यकर्ता, नागरिक समाज उत्साहित भएका छन्। जिल्ला जिल्लामा विजय जुलुस निकालेर खुसियाली मनाइरहेका छन्। वीरगञ्जमा खुसियाली मनाइरहेका राजनैतिक दलका नेताहरूको दिन आएको छ आज र देशै सिधै नेपाल एउटा सङ्कटको खुबरीबाट बचेको छ। नत्र यो प्रतिगमन भएको रहिरह्यो भने यो नेपाल ठुलो सङ्कटमा फस्यो। त्यसबाट हामी निक्लेका छौँ। लोकतन्त्र स्थापित भएको छ, संविधानको सर्वोच्चता कायम भएको छ, कानुनी राजको स्थापना भएको छ, जनताको जनाधिकार कायम भएको छ। त्यसैले खुसियालीको दिन हो। अहिलेसम्म प्रधानमन्त्री केपी शर्माले राजीनामा दिनुभएको छैन, त्यसको बारेमा अब सर्वोच्चको निर्णय अनुसार उसले 5 गतेदेखि यता गरेका सबै निर्णय खारेज गरेको छ र 13 दिनभित्रमा संसदलाई बोलाउन आह्वान गरेको छ। अब केपी ओलीलाई पूर्व अध्यक्ष हाम्रो पार्टीको केपी ओलीलाई 0.0001% पनि नैतिकता छ भने यथाशीघ्र राजीनामा दिनुपर्ने हो। तर त्यसको नैतिकताको हामी छ भनेर लागिराखेको छैन। उसले राजीनामा दिए नदिए विधि विधानअनुसार अगाडि बढ्छ र उसको राजीनामा 10 दिएर पनि केही फरक पर्नेवाला छैन। विधि विधानअनुसार काम भएर यो हामी सर्वोच्च अदालतको न्यायप्रति हामी सम्मान व्यक्त गरेका छौँ, प्रशंसा गरेका छौँ, धन्यवाद दिएका छौँ। उहाँहरूले आफ्नो जिम्मेवारी राम्रो ढङ्गले वहन गर्नुभएको एकदम पक्षपूर्ण न्यायाधीश हाम्रो सर्वोच्च न्यायालयले गरेका छ, जनताको पक्षमा गरेका छ। आज न्यायालयले यो गरिदिएन भने जो पनि प्रधानमन्त्री यस्तो हुन्थ्यो र विघटन गर्थ्यो र उनीहरू मानिहाल्थ्यो त हाम्रो सर्वोच्च न्यायालयको भूमिका कौन हुन्थ्यो। त्यसकारण सर्वोच्चले गरेको जनताको असली छोरा भनेको, देशको असल नागरिक भनेको हाम्रो सर्वोच्च अदालतमा बस्ने न्यायाधीशहरू, प्रधान न्यायाधीशहरू हुन्। उहाँहरूलाई जति स्वागत गरे पनि पुग्दैन। त्यसकारण स्वागतको के अरे सर्वोच्चले गरेको निर्णय स्वागत योग्य छ। अन्तर्राष्ट्रिय मञ्चमा पनि यसको चर्चा परिचर्चा भइरहेछ कि नेपालले गरेको संविधानको रक्षाप्रति र इमान्दारीपूर्वक जुन निर्णय गरेर के अरे सामान्य अदालतले गरेर गएको छ त्यो महत्त्वपूर्ण छ र स्वागत योग्य छ। हजुरले के लागिरहेको छ कि 3 दिनमा चाहिँ प्रधानमन्त्रीज्यूले चाहिँ राजीनामा दिन सक्नुहुन्छ? अब हेर्नु, सुवरलाई मैले यो शब्द प्रयोग गर्नु परिरहेछ। सुवरलाई घोपेर मार्नु पर्छ, उसलाई नैतिकता हुँदैन। नैतिकताको आधारमा राजीनामा दिन्छ। तर त्यो सुँगुरलाई त्यो हलाल गरेर गाडेर नि मार्नु पर्छ, राजीनामा दिँदैन। किनकि लाज हुनु, नैतिकता हुनु पर्यो। त्यो मान्छे नैतिकवान मान्छेले नैतिकताको आधारमा राजीनामा दिन्छ। किनकि त्यो त जनतालाई भरममा पार्ने मान्छे हो। केपी ओली प्रधानमन्त्री जनतालाई भरममा डाल्ने, भरममा पाल्ने झाली झेली मान्छेले राजीनामा छिटो दिँदैन। जनता उसको विरुद्धमा पनि लाग्नुपर्छ। यसै योभन्दा पनि सशक्त आन्दोलन गरेर उसलाई कुर्सीबाट बचाल्नुपर्छ। हेर्नु, जनता भनेको सागर हो होइन। जनताको मन जितेर, जनताको व्यवहारलाई बुझेर, जनताको हितमा जाने, संविधानको रक्षा गर्ने, गणतन्त्रको रक्षा गर्ने गऱ्यो भने त्यो ठिक हुन्छ। यदि गरेन भने ज्ञानेन्द्रलाई फालेको थियो यो विद्याजी वा के अरे केपीजी के हो त? जनता सार्वभौम सत्तामा त यही नै हुन्छ, जनता सर्वोपरि हुन्छ। जनताको अधिकार मुछ्यो भने जनताले छोड्दैन, बाँकी राख्दैन। तैपनि अहिले पनि नेपालमा के छ नि, मधेसी मनोविज्ञान, मधेसको ठाउँमा पहाडीलाई भूमिका दिने यो काम पनि गलत भइरहेछ। यो कामलाई यदि केन्द्रले सुनिएन भने यसको विरुद्ध पनि आन्दोलन हुन्छ। जनताको अधिकारले, जनता मधेसमा मधेसीको अधिकार हुनुपर्छ। मधेसी भन्दाखेरि मैले मधेसी फोरम भनेको होइन,
मधेसमा बसोबास गर्ने जनता स्वराज्य हुनुपर्छ, त्यो कुरा मेरो हो र जनताको पनि हो। र यसै न्युमा आन्दोलनहरू हुन्छ। जबसम्म जनता अमन चयनसँग गुजरबास गर्न सुरु गरिदिन्छ त्यसपछि आन्दोलन सुरु हुँदैन। र आन्दोलन विभिन्न के अरे ओझलमा परेको मान्छेले आन्दोलन गर्छ। जबसम्म कुनै व्यक्ति ओझलमा छ त्यो आन्दोलन र उसको चिनगारीको समान आवाज उठाइरहन्छ। त्यसकारण अब आउने दिनमा यस्तो नहोस् र उहाँहरूलाई सद्बुद्धि होस् कि जनताका मरम पीडामा मलमपट्टि लगाउनुपर्छ। कोरोनाको बेला जनता भोकै मर्या छ, सटर बन्छ, स्कुल बन्छ, विद्यालय बन्छ र जनताले ब्याज तिरेको छ। सरकारले जनताको ब्याजलाई कम गरिदिनुपर्छ। यो सब काम नयाँ सरकारमा हुन्छ जस्तो विश्वास हामी छौँ र नयाँ सरकार बन्ने बेलामा यो सब निराकरण हुन्छ। अब यो पनि नेपालमा एउटा प्रयोग हो, हेर्दै जाउँ हामी। बुधबार एक विज्ञप्ति जारी गर्दै गौतमले सर्वोच्च अदालतले नेपालको त्याग र समर्पणबाट प्राप्त नेपालको संविधानको संरक्षण गरेको स्पष्ट पारेका छन्। संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान जारी भए यता विक्रम सम्बन्ध 2077 साल फागुन 11 गतेको दिन ऐतिहासिक महत्त्वको रहेको छ। गौतमले भनेका छन्, यो दिन हाम्रो सम्मानित सर्वोच्च अदालतले हजारौं सपुतहरूको बलिदान तथा लाखौं देशभक्त नेपालीको त्याग र समर्पणबाट प्राप्त नेपालको संविधानको संरक्षण गरेको दिन हो। स्थानीय बजारमा बुधबार सुनको मूल्य तोलामा रु 300 ले ओह्रालो लागेको छ। तोलामा 1100 ले मंगलबार उकालो लागेको सुन आज भने झिनो अङ्कका साथ ओह्रालो लागेको हो। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन तोलामा रु 89,801 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। छापावाला सुन मंगलबार तोलामा रु 90,100 मा कारोबार भएको थियो। यस्तै तेजाबी सुन तोलामा रु 89,350 मा कारोबार हुने गरी मूल्य निर्धारण भएको छ। तेजाबी सुन मंगलबार तोलामा रु 89,650 मा कारोबार भएको थियो। यस्तै चाँदी आज तोलामा रु 15 ले घटेको छ। रु 1,360 मा मंगलबार कारोबार भएको चाँदी आज भने रु 1,345 मूल्य निर्धारण भएको छ। नेकपा प्रचण्ड माधव प्रचण्ड समूहले वीरगञ्जमा विजय र्याली निकालेको छ। र्यालीमा जनता समाजवादी पार्टी जसपा समेत सहभागी भएको छ। प्रतिनिधि सभाको विघटनलाई सर्वोच्च अदालतले बदर गरिदिएपछि त्यसको खुसियालीमा विजय र्याली निकालिएको हो। विजय र्यालीले नगर परिक्रमा गरी सभामा परिणत हुनेछ। केपी शर्मा ओलीको गत पुस 5 गते संसद विघटन गरेको मुद्दामा सर्वोच्च अदालतले मंगलबार संसद पुनः स्थापना गर्ने फैसला गरेको छ। बुधबार शेयर बजारमा नेपाल इन्फ्रास्ट्रक्चर बैंक निफ्राको कारोबार 100% ले घटेको छ। टिएमएसमा समस्या देखिएपछि निफ्राको शेयर कारोबार बन्द भएको छ। कारोबार सुरु भएसँगै खरिद अर्डर राख्न समस्या आएपछि निफ्राको कारोबार 100% ले घटेको हो। बुधबार निफ्राको कारोबार बन्द भए पनि अन्य कम्पनीको कारोबार भने भइरहेको छ। सशस्त्र प्रहरी बलको 2 नम्बर प्रदेश छिन्नमस्त बाहिनीले बदमाशी गर्न र संगठनको नीति विपरीत काम गर्ने कर्मचारीमाथि कारवाही गरेको छ। संगठनको नीति विपरीत काम गर्ने आधा दर्जनभन्दा बढी सिनियर अधिकृत लगायत थुप्रै जुनियर अधिकृत र बिल्लीदार जवान समेत कारवाहीमा परेका छन्। केही महिना यता सशस्त्र प्रहरी नायब उपरीक्षक योगराज दाहालले नसहित पाएका छन्। महोत्तरी स्थित बोर्डर आउटपोस्ट शमसीका सशस्त्र प्रहरी निरीक्षक गणेश नेपानेले कमान्डबाट फिर्ता गरेर नसहित देखिएको छ। उपत्यका सडक विस्तार पीडित सङ्घर्ष समितिका अध्यक्ष सुमन सायमी सहित बलाजु प्रहरीले 8 जना अभियन्तालाई पक्राउ गरेको छ। विरोचन श्रेष्ठ, महेश मानन्दर, मिनशाही लगायतलाई महानगरीय प्रहरी ब्रिड बलाजुले पक्राउ गरी हिरासतमा राखेको छ। बिहान 9:30 बजे काठमाडौँ महानगरपालिकाले बनाउन लागेको सूचना केन्द्रमा लगाइएको बार अभियन्ताहरूले भत्काएका थिए। अभियन्ताहरूले लामो समयदेखि उक्त जग्गाबारे सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेकाले महानगरपालिकाले तत्काल सूचना केन्द्र निर्माण गर्न नहुने बताउँदै आएका छन्। सर्वोच्चले पनि 2076 सालमै उक्त जग्गामा कुनै पनि कार्य नगर्नु भनी आदेश जारी गरेको थियो। मोरङ जिल्ला अदालत परिसरबाट फरार भएका 2 जना थुनुवा भारतबाट पक्राउ गरेका छन्। सोमबार म्याद थपका लागि जिल्ला अदालत लगिएका उनीहरू क्यान्टिनमा खाजा खाने बहानामा बनाएर फरार भएका थिए। प्रहरीको आँखा छलेर भाग्न सफल भएसँगै जिल्ला प्रहरी कार्यालय मोरङ र प्रदेश नम्बर 1 प्रहरी कार्यालयको टोलीले उनीहरूको खोजी तीव्र बनाएको थियो। अदालतबाट मोरङ कचहरी गाउँपालिका 4 का 37 वर्ष
मुरास भनिने मनराज शेख र छापाको बिर्तामोड नगरपालिका 5 का 20 वर्षीय प्रकाश चौधरी फरार भएका थिए। तीमध्ये शेख भारतको अरिया जिल्लाबाट पक्राउ परेको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरीका प्रमुख एसपी सन्तोष खड्काले जानकारी दिनुभएको छ। सुदूरपश्चिम प्रदेश सरकार गठन भएको यही फागुन महिनामा 3 वर्ष पूरा भएर 4थो वर्ष लागेको छ। नेपालको राजनीतिक इतिहासमा नयाँ व्यवस्थाको रूपमा रहेको संघीयता कार्यान्वयन गर्ने सिलसिलामा प्रदेश सरकारले विभिन्न चुनौतीका बावजुद जनअपेक्षा अनुसारको काम सञ्चालन गर्ने प्रयत्न गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले यातायात पूर्वाधारतर्फ 128 किमि सडक कालोपत्र भएकोमा 322 किलोमिटर सडक काभ्रेल गरिएको छ। 708 किलोमिटर कच्ची सडक, 10 वटा सडक पुल र 18 झुलुङ्गे पुल निर्माण पूरा भएको छ। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादी पार्टी संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईको स्वास्थ्य परीक्षण जारी छ। उनको वाइएफसीको रिपोर्ट आउन अझै 4 दिन लाग्ने बताइएको छ। साथै हिजोको परीक्षणपछि थप पीईटी स्क्यान र अरू केही परीक्षण गर्न चिकित्सकहरूको भनेका छन्। पीईटी स्क्यान, वाइएफसी र अन्य परीक्षणको रिपोर्ट आएपछि उनको रोगको निर्क्योल हुनेछ र निदानको बारेमा अन्तिम टुङ्गो लाग्नेछ। उपराष्ट्रपति नन्दबहादुर पुनलाई बाहिर जान बन्देज नगरेको उनको सचिवालयले जानकारी दिएको छ। बुधबार उपराष्ट्रपतिका प्रेस संयोजक मनोज घरती मगरले एक विज्ञप्ति जारी गर्दै सो कुराको जानकारी दिएका छन्। सामाजिक सञ्जाल मार्फत जारी गरेको विज्ञप्तिमा भनिएको छ, सम्मानीय उपराष्ट्रपति नन्दबहादुर पुन पासाङ्गज्यूलाई उपत्यका बाहिर जान बन्देज लगाएको भने प्रकाशित समाचारप्रति उपराष्ट्रपति सचिवालयको गम्भीर ध्यानकर्षण भएको छ। यस समाचारमा कुनै सत्यता नरहेको स्पष्ट पारिन्छ। दलित पत्रकार संघको बुटोलमा आयोजित राष्ट्रिय महाधिवेशन उद्घाटनमा निम्ति आएको र पछिल्लो राजनैतिक परिस्थितिलाई ध्यानमा राखेर सो कार्यक्रममा उपस्थिति हुन नसक्ने आयोजक पक्षलाई जानकारी गराइएको विज्ञप्तिमा जनाएको छ। ड्युटीमा खटिएको प्रहरीलाई आर्थिक प्रलोभनमा पार्न खोज्नेलाई नेपाल प्रहरीले पक्राउ गरेको छ। भक्तपुरको मध्यपुर छिमी नगरपालिका 1 मनहरा स्थित ड्युटीमा खटिएको प्रहरीलाई नगद 1000 रुपैयाँ दिई आर्थिक प्रलोभनमा पार्न खोज्नेलाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा ललितपुर बालकुमारी बस्ने रामेछाप लिखु गाउँपालिका 6 घरका 28 वर्षीय ज्ञान नारायण श्रेष्ठ रहेको प्रहरीले जनाएको छ। काठमाडौँबाट भक्तपुर जाँदै गरेको 84 प 7195 नम्बरको मोटरसाइकलले ट्राफिक चेकिङमा खटिएको प्रहरीलाई सामान्य ठक्कर दिएर पश्चात प्रहरीले प्रभावमा पार्न उक्त नगद दिन खोजेको पश्चात उनलाई प्रहरीले पक्राउ गरेको बताइएको छ। सरकारले पछिल्लो 24 घण्टामा मुलुकभर थप 94 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको जानकारी दिएको छ। बुधबार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा थपिएका 94 सहित कुल संक्रमितको संख्या 2,73,760 पुगेको छ। साथै पछिल्लो 24 घण्टामा 71 जना कोरोना भाइरस संक्रमण मुक्त भएसँगै निको हुनेको कुल संख्या 2,70,139 पुगेको मन्त्रालयले जानकारी दिएको छ। मन्त्रालयका अनुसार हाल नेपालमा सक्रिय संक्रमितको संख्या 1555 रहेको छ। यसै गरी पछिल्लो 24 घण्टामा 1 जना संक्रमितले ज्यान गुमाउनु परेको मन्त्रालयले जानकारी दिएको छ। नेपाल आजसम्म कोरोना भाइरस संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2066 पुगेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। अब अन्तर्राष्ट्रिय खबर। सीमा विवादका बावजुद चिनिया राष्ट्रपति सी जिनपिङले भारत भ्रमण गर्ने भएका छन्। भारतमा आयोजना हुन लागेको ब्रिक्स सम्मेलनमा सहभागी हुन राष्ट्रपति सी दिल्ली आउन लागेका छन्। लद्दाख तथा टोकलमा सीमा क्षेत्रमा केही वर्षदेखि नै दुई देशबीच विवाद र झडप भइरहँदा चिनिया नेताको भारत भ्रमणलाई महत्त्वका साथ हेरिएको छ। ब्राजिल, रसिया, भारत, चीन र दक्षिण अफ्रिकाले 2009मा ब्रिक्स गठन गरेका छन्। उक्त बैठकमा दुई देशको सीमा विवादले गर्दा असर नपार्ने भन्दै चीनको विदेश मन्त्रालयले विज्ञप्ति जारी गरेको छ। चीनले विज्ञप्ति जारी गर्दै यस पटकको बैठक आयोजनामा भारतलाई समर्थन गर्ने जनाइसकेको छ। अब खेल खबर। स्टार स्ट्राइकर क्रिस्टियानो रोनाल्डोले 2 गोल गरेपछि साबिक विजेता युभेन्टसले इटालियन सेरी ए फुटबलमा शानदार जित निकालेको छ। घरेलु मैदानमा सोमबार राति भएको खेलमा युभेन्टसले रेलिगेसनको चपेटामा रहेको क्रोटोनलाई 3-0 गोलले हरायो। युभेन्टसको जितमा रोनाल्डोसँगै वेस्टन म्याकनेलीले 1 गोल गरे।
जितसँगै युभेन्ट्स तेस्रो स्थानमा उक्लिएको छ। घरेलु मैदानमा शानदार प्रदर्शन गरेको युभेन्ट्सले 38औं मिनेटमा खाता खोलेको थियो। रोनाल्डोले अलेक्सान्ड्रोको पासमा हेड गोल गर्दै टोलीको उत्साह जगाए। रोनाल्डोले पहिलो हाफको इन्ज्युरी समयमा पुरानो रामसोकको पासमा लगातार दोस्रो गोल गर्दै टोलीको अग्रता दोब्बर बनाएका थिए। रोनाल्डो यस सिजन सेरी ए लिगमा सर्वाधिक गोल गर्ने खेलाडी सूचीको शीर्ष स्थानमा छन्। माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्म समाचारका सम्पूर्ण युनिटसँगै म मुस्कान समानी पनि बिदा चाहन्छु। संसार जगतको सहयात्री माइटिभी हेर्दै रहनुहोला। नमस्कार।